ठेका तोड्न सिफारिस गरेपछि मध्य पहाड़ी लोकमार्ग अन्तर्गत खोटाङको चखेवा भन्ज्याङ सेखुवा सड़क दस किलोमिटर खण्ड कालोपत्रेको कामले गति लिन थालेको छ सड़क कालोपत्रेको काममा निर्माण कम्पनी भारत कन्स्ट्रक्सन मैनाचुली सिद्धि शाही जेबी काठमाडौँले चरम ढिला सुस्ती गरेको भन्दै ठेक्का तोड्नका लागि सड़क विभाग समक्ष सिफारिस गरेको केही समयपछिदेखि सड़क कालोपत्रेको कामले गति लिएको हो राजन ठटालको रिपोर्ट कम्पनी भारत कन्स्ट्रक्सन मैनाचुली सिद्धिशाही जेवीले दुई हजार पचहत्तर फागुन तीसभित्र सम्पन्न गर्ने गरी दुई हजार बहत्तर चैत दुई गते बत्तीस करोड़मा ठेक्का सम्झौता गरेको थियो तोकिएको समयमा काम सम्पन्न नभएपछि चौथो पटक थपिएको समय समेत गत जेठ मशान्त दुई हजार उनासी जेठ एकतिस गते हो ठेकेदारले चखेवा भन्ज्याङ सेकुवा सड़क कालोपत्रेको काम पूरा गर्ने छाँट नदेखाएका कारण पुष्पलाल मध्य पहाड़ी राजमार्ग योजनाको कार्यालय धुली खेलले ठेक्का तोड्नका लागि गत मङ्सिर अठार गते सड़क विभाग समक्ष सिफारिस गरेको थियो ठेक्का तोड्नका लागि सिफारिस गरेपछि आत्तिएका ठेकेदारले हाल कल्भर्ट स्ट्रक्चर सब बेस राख्ने लगायतका कामको सुरुवात गरेको हो ठेकेदार कम्पनीले बाह्रौं संशोधन अन्तर्गत आगामी असार मसान्तसम्म म्याद थप भए पनि आगामी वैशाख मसान्तसम्ममा कालोपत्रे काम सक्ने लक्ष्यका साथ काम सुचारू गराएको चुले निर्माण सेवाका साइड इन्चार्ज विमल अधिकारीले बताउनुभयो उहाँले अहिले सब बेसको काम धमाधम भइरहेको र आगामी वैशाख मसान्तसम्म सबै काम सम्पन्न गरेर सडक विभागलाई बुझाउने योजना बनाएको जानकारी दिनुभयो अनि अब सबैको काम, काम, सब काम, सब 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 काम हुँदैछ अनि त्यसपछि अब हामीले क्रसर यहाँ अब चार दिनभित्रमा क्रसर आइसकेपछि अनि हामीले बेस उत्पादन गरिसकेपछि अनि हामी बेसको काम सुरु गर्छौँ सु, तुरुन्तै दस किलोमिटरको काम हामीले वैशाख अन्तिमसम्ममा हामीले यो सके सकेर मध्यपाडलाई हामीले यो हस्तान्तरण खोटाङदेखि भोजपुर हुँदै तराई र काठमाण्डौ जोड्ने महत्वपूर्ण सडक मार्गमा पर्ने सडक ठेकेदारको चरम लापरवाहीको कारणले कालो पत्रेको काम समयमै सम्पन्न नहुँदा आवत जावदेखि सामान ढुवानी बिरामीलाई स्वास्थ्य संस्थामा लैजान धेरै शास्ति बेहोर्नु परेको स्थानीयवासी बताउँछन् समस्या हुन्छ अब फेरि यहाँनेरि तपाईँलाई बर्खाको टाइममा खाद्यान्नहरू पनि मूल्य बढेको हुन्छ किनभने अब ठुलो गाडीहरू आउन सक्दैन अनि ठुलो गाडीहरू आउन नसकेको का कारणले मूल्य वृद्धि भएको हुन्छ हामीलाई यस अहिले अब हामीलाई यो टाइममा अब हल्का मूल्यमा पाइन्छ भने त्यतिखेर त्यसको दोबरमा हामीले किनेर खानुपर्ने हुन्छ जनताहरूलाई भनौँ हाम्रो एउटा यो मालबाहक सामानहरू बोक्ने यातायातहरूलाई ठुलो समस्या छ सर अब अहिले पो अरू जे भए पनि पानी नपर्दाखेरि घुडिरहेछ तर बर्खामा त अब हिलोले गर्दाखेरि गाडी भासिएको भाषिकै हामी कहाँ पुग्नुपर्ने कुन बेला कुन समय पुग्नुपर्ने त्यो बेलामा पुग्न सकिने सरलेदेखि नै यो चाहिँ ढिला सुस्ती गरे ठेकेदारले अस्ति मैले सुनेको छु सञ्चार माध्यममा पनि यो ठेका टोर्ने भन्ने कुरो पनि त्यसपछि चाहिँ अब हाम्रै खै खोकले पालिकाबाट सम्झौता गर्नुभएको छ अरे असार मसन्त भित्रमा सक्ने भन्ने कुरो गरेको छ अरे तर असार मसन्तसम्ममा सक्छ जस्तो मलाई चाहिँ लाग्दैन सके त उनीहरूलाई धन्यवाद छ मेरो ठेक्का तोड्नका लागि सिफारिश भएको अवस्थामा स्थानीय पनि ठेक्का तोड्न दबाब दिन प्रशासन पुगेपछि गत पुष बाइस गते मैनाचुली निर्माण सेवाका प्रतिनिधि मदन कुमार अधिकारीले साकेला गाउँपालिका अध्यक्ष रवि प्रकाश राईको रोहबरामा असार मसान्त सम्ममा काम सम्पन्न गर्ने लिखित प्रतिबद्धता गरिएको जनप्रतिनिधि हेमन्त राईले बताउनुभयो उहाँले बाँकी समयभित्र कालो पत्रको काम सम्पन्न गर्न ठेकेदारले कामको गति थप बढाउनु पर्ने अवस्था देखिएको जानकारी गराउनुभयो कुराहरू छैन यति मान्छेले पर्याप्त छैन यति स्रोत साधनले यति चाहिँ पर्याप्त छैन भन्ने कुरा त मैले अघि तपाईँहरू बिचमा पनि भने पटक पटक भनिरहेछु उहाँहरूलाई र समय छैन भनेर उहाँहरूलाई त्यो कुरा त हामीले कामले गति लिएपछि आसपासका बासिन्दा हर्षित भएका छन् टेलिभिजनका लागि खोटाङबाट राजन छन्को रिपोर्ट